नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। भर्खरै हामीले धान दिवस मनाएका छौँ। वर्षमा एकचोटि असार 15 लाई हामीले धान दिवसका रूपमा मनाउँदै आए तापनि पछिल्लो पटक हाम्रो धानमा हामी आत्मनिर्भर हुन सकिरहेका छैनौँ। वर्षेनी हामी अरबौं रुपियाँको चामल किनेर खाने अवस्थामा पुगेका छौँ। कुनै बेला हामी नै हौँ कि हामी धान निर्यात गरेर विदेशी मुद्राहरू नेपाल ल्याउने गर्थ्यौँ, तर अवस्था अहिले फरक देखिएको छ। कुनै बेला हामी समान अथवा हामीभन्दा पनि कम उत्पादन गर्ने मुलुकहरू अहिले हामीभन्दा दोब्बर तरिकाले धानको उत्पादन गरिराखेका छन्, तर हामी भने परम्परागत र यिनै मनसुनी आकाश हेरेर धान खेती गर्नुपर्ने अवस्थाका कारण धान उत्पादनमा हामीले खासै प्रगति गर्न सकेका छैनौँ। धान किसानहरूभित्रका समस्या के हुन् अनि सरकारले वर्षेनी भन्दै आएको अब हामी 5 वर्षभित्रमा उत्पादन चाहिँ दोब्बर बनाउँछौँ भन्ने भाषण गरिरहँदाखेरि त्यो अवस्था किन आउन सकिरहेको छैन र वर्षेनी जब सिजन सुरु हुन्छ अनि किसानहरू मलका लागि लाइन लाग्नुपर्ने अवस्था हुन्छ, आकाश हेरेर धान रोप्नुपर्ने अवस्था हुन्छ। यो अवस्थाको अन्त्य कसरी गर्न सकिन्छ अनि हामी कहिलेसम्ममा चाहिँ धान र चामलमा आत्मनिर्भर हुन्छौँ? आज हामी यिनै किसानका दुःख सुखका कुरा गर्छौँ र सरकारले हालै ल्याएको बजेटले किसानलाई कसरी हेरेको छ त्यो पनि थोरै विश्लेषण गर्ने प्रयासमा छौँ। त्यसका लागि आज मैले राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका संस्थापक अध्यक्ष उद्धव अधिकारीलाई आजको अतिथि बनाएको छु। उहाँसँग आज हामी तमाम कृषि र कृषकका कुरा गर्नेछौँ। अधिकारीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। हस्, धन्यवाद, नमस्कार। हजुर नमस्कार। अब हामीले भर्खरै धान दिवस मनायौँ, वर्षेनी हामी यो दिवस मनाउने क्रममै छौँ। यसरी वर्षमा एकचोटि दिवस मनाउँदाखेरि ग्राउन्डमा अथवा किसानको अवस्थामा चाहिँ परिवर्तन आएको छ कि छैन? यस्ता दिवसले खासमा किसानलाई र उत्पादनलाई कतिको प्रभाव पारेको छ? परिणाम सकारात्मक आएको देखिन्छ? होइन, अब किसानको स्वाभिमानमाथि केही न केही चाहिँ अब यसले बल त पुर्याएको छ, तर उत्पादन र उत्पादकत्वको आँखाबाट हेर्ने हो भने धान दिवस मनाउन थाले पछि नै झन् चाहिँ आयातहरू झन् वृद्धि हुँदै गएको छ। विशेषतः धान चामलको आयातको ग्राफ हेर्ने हो भने हरेक वर्ष डरलाग्दो तरिकाले बढेको देखिन्छ। तथापि यो अहिले हामी 18औं धान दिवस मनायौँ अस्ति भर्खर 15 गते। नेपाल सरकारले मनाउन थालेको त भर्खर 18 वर्ष भयो, तर वास्तवमा यो संस्कृतिको रूपमा हजारौं वर्षदेखि असार 15 गते चाहिँ धान दिवसको रूपमा, दिवसै नभनिए पनि हामीले असार 15 लाई दही चिउरा खाने दिनको दिनमा विशेष पर्वको रूपमा र धान महत्त्वपूर्ण बाली हो भन्ने खालको कुरो सर्वस्वीकार्य रहेकै कारणले गर्दा किसानहरूले यसलाई विशेष पर्वको रूपमा मनाउँदै आएकै हो। र अहिले सरकारले मनाउन थालिसकेपछि चाहिँ यो अलि बढी औपचारिकतातिर बढी केन्द्रित भएको र यसले वास्तवमै उत्पादन र उत्पादकत्वतर्फ धेरै ध्यान नदिएको त प्रश्न देखिन्छ। तर किसानहरूको मनोबल उच्च राख्ने तहमा चाहिँ यसले केही न केही भूमिका निर्वाह गर्छ, किनभने प्रतिष्ठित व्यक्तिहरूले, अलिकति जाने मानेका व्यक्तिहरू पनि हिलोमा आएर आफूसँगै खेत रोपाइँ गर्दाखेरि पक्कै पनि किसानलाई अलि एक खालको ढाढास चाहिँ यसले दिन्छ नि, त्यो चाहिँ सकारात्मक रूपमा लिनुपर्छ र एउटा आम पर्व पनि हो आम नेपाली हो, किसानहरू। अब त्यही त हामी धान दिवस त मनाउँदै आएका छौँ। यहाँले भन्नुभयो औपचारिक रूपमा एउटा सरकारी तवरमा 18 वर्षदेखि मनाउँदै आउँदाखेरि 18 वर्षको समय भनेको लामो पनि हो। यस बिचमा धान उत्पादनका लागि समस्या के छन्, कृषकका दुःख के छन्, यी तमाम कुराहरू बुझ्नको लागि समय पर्याप्त थियो। तर पनि अझै हामी आकाश हेरेर अब चाहिँ बादल लागेको छ, भोलि रोपाइ गर्नुपर्ने अवस्था आयो अथवा किसानले अझै पनि आकाश हेरेरै खेती गर्नुपर्ने अवस्था छ। अनि धान रोपाइँ सुरु हुँदाखेरि दिनभरि लाइन लागेर मलका लागि बोरा थाप्नुपर्ने अवस्था छ। यो अवस्था रहिराखेको छ 18औं वर्षसम्म आइरहँदा पनि। तसर्थ अब पनि हामीले यही परम्परालाई नै धान्ने हो भने, यही परम्परालाई नै निरन्तरता दिने हो भने सरकारले भने जस्तो उत्पादनमा दोब्बरता चाहिँ आउने सम्भावना देखिन्छ 5 वर्षभित्रमा? होइन, यो तथ्याङ्कलाई हेर्ने र सरकारको चाहिँ नि कमिटमेन्टलाई हेर्ने हो भने चाहिँ एक खालको हास्यास्पद नै लाग्छ। अब अहिले सरकारले आगामी 5 भित्रमा धान चामलमा चाहिँ एक खालको आत्मनिर्भर हुने भन्दै गर्दा तपाईँको भू उपयोग ऐनको कार्यान्वयनको अवस्था, अहिले उब्जाउयोग्य जमिनमा भइरहेको घडेरीकरणको कुरा, त्यहाँ बनिरहेका चाहिँ त्यहाँ भइरहेको प्लटिङहरूको कुराहरू त्यहाँबाट हेर्नुपर्छ होला। पहिलो कुरा कहाँ फलाएर नै उत्पादन दोब्बर बनाउने भन्ने कुरा पहिला त्यस्तो खालको भिजन देखिँदैन र भएको ऐनमा लेखिएको कुरा पनि कार्यान्वयन तहमा जान सकेको छैन, एउटा कुरा।
अर्को कुरा यहाँले आकाशे भरको कुरा गर्नुभयो, अहिले पनि 30-35% भन्दा बढी जमिनहरूमा सिँचाइ सुविधा पुग्न सकेका छैन भनेपछि अरू सबै चाहिँ नि आकाशे भरमै खेती गर्नुपर्ने जुन खालको परिस्थिति छ, जुन वर्ष धेरै राम्रो कन्टिन्यू पानी पर्यो, समयमा पानी पर्यो, त्यो वर्ष उत्पादन बढ्छ, जुन वर्ष पानी कम पर्यो त्यो वर्ष उत्पादन घट्छ। त्यस्तो खालको देशमा फेरि पनि यो चाहिँ सरकारले बोलेको कुराले कति पत्याउने, कति अर्थ राख्ने सरकारले घोषणा गरेको छ, त्यसैले नेपाल सरकारलाई सहयोग गर्नुपर्छ भन्ने इन्द्र महाराजले समयमा पानी पारिदिने कुरा उहाँहरूको कनेक्सन छ भने त म जान्दिनँ। होइन भनेदेखि त यो चाहिँ के भन्छ उहाँहरूले अब एउटा खालको साँच्चै पत्याउने खालका एजम्सनहरू गर्दाखेरि चाहिँ अलिक बढी सहज हुन्थ्यो कि जस्तो लाग्छ। र अब अहिले जुन हिसाबले हामी गएको 10 महिनामा मात्रै हामीले 48 अरबको चाहिँ नि धान चामल आयात गरेको तथ्यहरू सार्वजनिक भइरहँदाखेरि योभन्दा लज्जास्पद कुरा र सरकारले आत्मनिर्भरताको जुन खालको रोडम्याप बनाएको छ उसको चाहिँ त्यो हिसाबबाट पनि हामी कहीँ पनि चाहिँ आत्मनिर्भरतातर्फ पुग्न सक्दैनौँ। आत्मनिर्भर भनेको बिउमा हुनु पर्यो, प्रविधिमा हुनु पर्यो, जमिनमा हुनु पर्यो, अनि त्यसपछि गएर मलमा हुनु पर्यो। त्यसलाई चाहिने सबै चिजहरूमा आत्मनिर्भर हुनु पर्यो। खालि हामीले चाहिँ आत्मनिर्भरताको लागि खालि कुरा मात्रै गरिदिएर हुँदैन। त्यो चाहिँ जस्तो अहिले आत्मनिर्भरताको एउटा विकल्प जमिन बढ्नेवाला छैन, चैते धान एउटा विकल्पको रूपमा हुन सक्छ, सबै विज्ञहरूले त्यो सुझाव दिइरहेकै छन्। सरकारले धेरै अगाडिदेखि यो कुरो पत्तो पनि पाएको छ। तर अहिले भर्खरै तपाईँ चैते धान तराईका केही जिल्लाहरूमा आज भोलि पनि चैते धानहरू उहाँहरूले काटिराख्नु भएको छ, उहाँले भित्राइराख्नु भएको छ। तर सरकारले तोकेको समर्थन मूल्य उहाँहरूले प्राप्त गर्न सक्नु भएको छैन। सरकारले तपाईँको चाहिँ नि 2880 रुपियाँ मूल्य समर्थन मूल्य तोक्छ। अहिले चाहिँ चैते धानका किसानहरूले जबरजस्ती रूपमा 1400-1500 देखि 1600-1700 सम्ममा चाहिँ धान बेच्नु, प्रति क्विन्टल चाहिँ बेच्नुपर्ने जो बाध्यात्मक अवस्था छ, त्यहाँनिर सरकारले खास सहयोग पुर्याउन सकेको छैन। यस्तो जबसम्म किसानलाई अहिले नेपालमा खाद्यान्न जस्तो भनौँ न हामीसँग 56 लाख टन चाहिँ नि चामल हामीलाई आवश्यक पर्छ, धान आवश्यक पर्छ भन्ने खालको कुरा छ र अहिले चाहिँ 60 लाख टनको आवश्यकताको कुरा छ, 56 लाख चाहिँ उत्पादन हुन्छ भन्ने कुरा छ। लगभग 4 लाख मेट्रिक टनको मात्रै चाहिँ नि रिक्तता हो त हाम्रो देशमा। त्यतिकै 4 लाख चाहिँ नि चामलको मूल्य चाहिँ यो 48 अरब हो होइन। यो अब होइन त्यो त्यहाँबाट हेर्दाखेरि चाहिँ यो कुरालाई एकदमै पत्याउन सक्ने आधारहरू छैन र किसानलाई जबसम्म उत्पादन वृद्धिमा चाहिने किसानका आवश्यकताहरूमा जबसम्म सरकार सँगसँगै साथसाथै लाग्दैन त्यतिखेरसम्म उत्पादन बढ्न सक्दैन। र यो एउटा धानको सन्दर्भमा यहाँले कुरा गर्दै गर्दा चैते धान एउटा निर्विकल्प एउटा चाहिने उपाय हो यो चाहिँ नि हाम्रो एक खालको डेफिसिटलाई चाहिँ नि कम गर्नका लागि। तर त्यतातर्फ पनि सरकारको त्यहाँ ध्यान पुगेको छैन र किसानहरू अहिले पनि लगानी नउठ्ने चाहिँ नि तहमा आजैका मितिमा तपाईँ र म कुरा गर्दै गर्दा आजैका मितिमा सरकारले तोकेको भन्दा 1000 रुपियाँ कम प्रति क्विन्टलका दरले किसानहरू धान बेच्न बाध्य छन् भनेपछि यो करणी र कथनी तेल खाइरहेको छैन। त्यही त किसानहरूको गुनासो के छ भने मिलमा बरु भुस भन्दा पनि हाम्रो धानको भाउ चाहिँ सस्तो भयो, भुस महँगो भयो तर धान सस्तो भयो। अब हामीले बरु धान बेच्नु भन्दा त्यही धान चाहिँ पेलाएर वस्तुलाई खुवाउनु पर्ने अवस्थामा पुग्यौँ भन्ने किसिमका गुनासोहरू पनि हामीले सुनिरहेका छौँ। भनेपछि त्यहाँ सरकारले चाहिँ व्यापारीसँग चाहिँ सहजीकरण गरिदिएको अवस्था देखिएन, किसानको त्यो दुःख त्यहाँ छँदैछ। अनि सँगसँगै मैले थोरै अर्को कुरा के जोड्न चाहेँ भने हामी 60 वर्ष पहिले जुन रेसियोमा उत्पादन गर्दै आएका थियौँ त्यही रेसियो नै अहिलेसम्म कायम हुनु, अनि कुनै बेला हामीभन्दा पनि कम रेसियोमा धान उत्पादन हुने मुलुकहरूले चाहिँ दोब्बर बढोत्तरी गर्नु, तर हाम्रो चाहिँ उत्पादनमा वृद्धि नहुनुको कारण चाहिँ के देख्नुहुन्छ यहाँले? जस्तो अहिले तथ्याङ्क हेर्दाखेरि 1 हेक्टरमा नेपालमा 3.5 मेट्रिक टन होइन, त्यस्तै त्यो हाराहारीमा चाहिँ उत्पादन भएको तथ्याङ्क देखेको थिएँ मैले। तसर्थ त्यो चाहिँ कसरी बढाउन सकिन्छ? होइन, अब उत्पादन बढाउने वृद्धि गर्ने सवालमा दुईटा बाटा हुन सक्छन्। एउटा अत्याधिक रूपमा रसायनको प्रयोग मार्फत उत्पादन बढाउने एउटा विकल्प हुन सक्छ भने त्यो चाहिँ क्षणिक विकल्प हो। र अर्को विकल्प भनेको चाहिँ तपाईँको दीर्घकालीन रूपमा हजारौं वर्षका लागि माटोलाई बचाउँदै, पर्यावरणलाई बचाउँदै, प्रकृतिलाई बचाउँदै उत्पादन प्रक्रियामा जाने अर्को एकदम दीर्घकालीन दिगो र आत्मनिर्भर मोडल हो। र अहिले नेपालले लिन खोजेको चाहिँ पहिलो मोडल हो, हरित क्रान्तिको मोडल हो, जुन मोडल चाहिँ तपाईँको एक खालको असफल भइसकेको छ कि हामी विगत 60 वर्षदेखि अलिकति धेरै फलाउने चाहिने सुरमै कम्मर कसेर लागिरहेका छौँ। तथापि त्यसमा त्यति धेरै प्राथमिकता बजेटका हिसाबले अन्य विविध हिसाबले पनि त्यो त्यति प्राथमिकतामा परेको छैन। र पनि अहिले हामीले 3.5 मेट्रिक टन प्रति हेक्टरको दरले चाहिँ जुन उत्पादनको तपाईँले रेसियोको कुरा गर्नुभयो, अलिकति चीनको अलि माथि छ, 7 टन प्रति हेक्टरको दरले छ। र अन्य तपाईँको बङ्गलादेश, भुटान, श्रीलङ्का, पाकिस्तान लगायतका देशहरू, भुटान अलि माथि छ, 3.4 समथिङ छ।
अन्य देशहरू चाहिँ लगभग नेपालकै रेन्जमै छन्, त्यस्तो धेरै छैन। र उम्, नेपालको चाहिँ सन्दर्भमा दुईटा बाटोबाट हामीले धेरै कुरा बाटो बिराउँदैछौँ। एउटा बिउमा हामी चाहिँ बिस्तार बिस्तार स्खलित हुँदैछौँ, विचलित हुँदैछौँ। हाम्रा उम्, आफ्ना बिउहरू, रैथाने बिउहरू बिस्तार बिस्तार तपाईँको लोपोन्मुख अवस्थामा पुगेको सन्दर्भहरू छ भने, अर्कोतर्फ चाहिँ यो आयातित हाइब्रिड नपुंसक बिउहरूतर्फ चाहिँ यो बजारहरूले हाम्रा किसानहरूको मन जितेको र उम्, किसानहरूलाई चाहिँ एक खालको ब्ल्याकमेल गरिरहेको सन्दर्भहरू देखिन्छ। अब यो तर्फ चाहिँ सरकारले अलिकति बिचमा मध्यमार्गी बाटो अवलम्बन गरेर अलिकति यो अनुसन्धान प्रक्रियालाई अलिकति जोड दिएर र नार्कले अथवा अनुसन्धान केन्द्रहरूले रिसर्च गरेका बिउहरूलाई चाहिँ किसान तहमा समयमै पुर्याउने, उन्नत बिउहरू किसान तहमा पुर्याउने खालको अलिकति बाटो समातिने हो भने अलिक ठुलो सम्भावना थियो। उम्, नभएदेखि नजानिदो तरिकाले हामी लगभग अहिले हामी धानको बिउ मात्रै जतिको धानको बिउ आयो भन्ने खालको तथ्याङ्कहरू अहिले भर्खरै सार्वजनिक भइरहेको छ। उम्, भनेको यसरी हामी बिउमा धानको महत्त्वपूर्ण चिजमा चाहिँ धानको बिउ जस्तो महत्त्वपूर्ण चिजमा पनि हामी विदेशबाट ल्याउने कुरामा हामी लगभग लागिराख्नु भनेको चाहिँ बडो दुर्भाग्यपूर्ण कुरा हो। र उम्। हामीसँग आफूसँगै हामी हजारौँ प्रकारका धानहरू हामी नेपालमा हामी अहिले पनि चाहिँ नि यो जिन ब्याङ्कमा सुरक्षित छ। ल ठिक छ, जस्तो अब यहाँले भन्नुभयो कि रैथाने बिउहरू हामी लगभग हामीले व्यवस्था गरेको अवस्थामा छौँ र अर्बको चाहिँ बिउ ल्याएर हामीले नेपालमा चाहिँ रोपिराखेका छौँ। तसर्थ त्यस्ता किसिमका बिउहरू नेपालको अनुकूलन हुन नसक्ने अवस्था पनि होला जलवायुको हिसाबले, यहाँको प्रकृतिको हिसाबले। तसर्थ अब हामीले चाहिँ अझै पनि आयातित बिउ नै लाई बढावा दिने कि यहाँ हामीसँग जिन ब्याङ्कमा भएका बिउहरूलाई चाहिँ यहाँको नाकसँग समन्वय गरेर यी बिउहरूलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ? एकदमै, एकदमै हाम्रो जहिले पनिको पैरवी एडभोकेसी हाम्रो त्यही रह्यो। त्यो तथा हाम्रो एडभोकेसी भन्दा पनि सरकार आत्मनिर्भरताको कुरा गरिराख्दाखेरि सरकारी संयन्त्रहरू जो बिउ प्रवर्धनकै लागि भनेर खोलिएका सरकारी निकायहरू, त्यहाँ रहेका विज्ञहरू, विशेषज्ञहरूले यो कुरा विचार गर्नुपर्ने हो। उम्, तथापि दुर्भाग्य त्यस्ता खालका निकायहरू चाहिँ विदेशमा भएका त्यही हाइब्रिड बिउहरूलाई सूचीकृत गर्दै उहाँहरूको चाहिँ दिन बितिरहेको सन्दर्भहरू छ। हामीले चाहिँ यसरी आयातित बिउहरूमा परनिर्भर बन्दै जाने हो भने बिउ किसानको हातबाट नजानिदो तरिकाले घुम्दै जाने। अहिले उम्, हाम्रै म आफै खेतीपाती गर्ने किसान हो। मैले आफैले देखेका कैयौँ धानहरू अहिले मेरै आँखा अगाडिबाट चाहिँ अब बिउ कस्तोमा छ भन्न खोज्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। उम्, त्यसरी एकदमै नजानिदो तरिकाले एउटा चाहिँ नि हाम्रो किसानको हातबाट गइरहेको र हामी नजानिदो तरिकाले चाहिँ हामी चाहिँ नि एग्रोभेट हुँदै मल्टिनेसनल कम्पनीहरूसँग चाहिँ हाम्रो बिउको चाहिँ नि एक खालको सम्प्रभुता उहाँसँग उम्, पुगिसकेको उम्, सन्दर्भलाई यो राज्य सरकारले, राज्य सत्ताले जहिले पनि पोजिटिभली यसलाई यो बिउ नै भएन भने हामी कहाँ खेती गर्छौँ, उम्, कस्तो खेतीपाती गर्छौँ र भोलि हुने भोलिको जनसङ्ख्यालाई हजारौँ वर्ष पछिका लागि हामी के दिन्छौँ भन्ने कुरा चाहिँ बडो गम्भीर विषय हो। र अझ तरकारीको कुरा गर्नुहुन्छ भने त हामी 90-95% भन्दा बढी तरकारीको बिउहरू हामी विदेशबाट ल्याउनु पर्ने उम्, बाध्यात्मक अवस्थामा पुर्याइसकिएको छ। भनेपछि अब खाद्यान्नमा पनि त्यो पनि विशेष गरेर धान जस्तो महत्त्वपूर्ण चिजमा पनि अब हामी यसरी हामी चाहिँ नि एक खालको बहकिने र सरकारको नीति नै बहकिने र सरकारी निकायहरू नै विदेशी बिउ ल्याउनलाई प्रोत्साहन गर्ने जुन हिसाबले अहिले अगाडि बढिरहेको सन्दर्भहरू छ, यो निकै डरलाग्दो विषय हो। र भनेपछि सूचीकृत जी, भनेपछि भन्नलाई हजुर। चाहिँ हामी कृषि प्रधान देश भन्ने, तर हरेक कुराहरूमा बिउ बिजनमा, मल खादमा, औजारमा, हरेक कुराहरूमा चाहिँ हामी परनिर्भर भइराख्ने होइन? त्यो देखियो हाम्रो कृषि क्षेत्र। हो, एकदमै त्यो कुरा अहिले आत्मनिर्भरताको कुरा तपाईँको सरकारले कृषिको यान्त्रिकीकरण, औद्योगिकीकरण, उम्, व्यावसायीकरणको कुरा गर्न थालेको धेरै वर्ष भयो, धेरै हो। दशक भयो। तर उम्, वास्तवमै अहिले हामी आत्मनिर्भरताको कुरा गरिराख्दाखेरि यी सबै हाम्रा लागि त्यति सकारात्मक कुराहरू रहेनन् भन्ने कुरो त अहिले जगजाहेर भयो। ती सरकारले गरेका प्रयासहरू सबै असफल भए, सबै फेलियर भइसके। त्यो त्यो कुरा त अहिलेको आयातको ग्राफलाई हेर्दाखेरि पनि तपाईँ हामीले बुझ्न सक्छौँ। र कृषिबाट चाहिँ नि अहिले वास्तवमा नयाँ नयाँ जेनेरेसनहरू कृषिमा आउन चाहिँ नि चाहिरहेको सन्दर्भहरू छैन। कृषि घाटाको व्यवसाय बन्दै गएको छ। कृषि वास्तवमै एउटा छिमेकी देशहरू, बहुराष्ट्रिय अन्य कम्पनीहरूसँग, अन्य देशहरूसँग, छिमेकी देशहरूसँग प्रतिस्पर्धी अवस्थामा जान सकेको छैन र हामीलाई गाह्रो पनि छ। त्यो सबै सन्दर्भहरू हेर्दाखेरि सरकारले लिएको जुन खालको यो धेरै फलाउने, ठुलो फलाउने जुन खालको रणनीति छ त्यो फेलियर भइसक्यो। त्यसैले उम्, नेपालको खेतीपाती गर्ने सन्दर्भमा चाहिँ हामीले पहिलादेखि गर्दै आएको एउटा चाहिँ नि एउटा सांस्कृतिक खेतीपाती थियो, उम्, जुन खालको एउटा प्रकृति मैत्री खेतीपाती थियो। त्यसैलाई अलिकति थोरै चाहिँ तपाईँको उन्नत बनाउँदै, सुसंस्कृत बनाउँदै, त्यसैलाई टेकेर अगाडि बढ्न सक्यो भने मात्र नेपालको भविष्य छ। नभए भने हाम्रो जस्तो नेपाल एउटा 2टा गोरु नलागेर एउटा गोरु चाहिँ नि जोत्नुपर्ने खालका भूगोलहरू भएको ठाउँहरूमा
हामीले चाहिँ यान्त्रिकीकरणका कुराहरू गरेर पनि धेरै त्यो व्यावहारिक भएन भन्ने कुरो यो सरकारले अनुभूति गर्नुपर्ने हो, किनभने उसले लामो समय प्र्याक्टिस गरिसक्यो र विदेशबाट चाहिँ नि यन्त्र उपकरण नट बोल्टुदेखि लिएर डिजल पेट्रोल समेत विदेशबाट ल्याएर हामी आत्मनिर्भरताको कुरा कति सम्भव हुन्छ, बिउ सबै विदेशबाट ल्याएर हामी आत्मनिर्भरताको कुरा कति गरेर कति सम्भव हुन्छ र अझ तराईको कुरा गर्नुहुन्छ भने श्रमिकहरू समेत तपाईँको विदेशबाट आयात गर्नुपर्ने जो अवस्था छ, यसरी हामीले आत्मनिर्भरताको चाहिँ नि कुरा मात्रै गर्छौँ, हामीले काम गर्न सक्दैनौँ। अब यो जुन वर्षेनी धान रोप्ने बेलामा यो एउटा सदाबहार समस्या भनौँ न, मलको समस्या छ। यो मलको समस्या जस्तो अघि यहाँले उठाउनु भएको थियो कि हामीले चाहिँ अलिकति परम्परागत शैलीमा अथवा यो प्रकृतिलाई पनि संरक्षण गर्दै माटोलाई पनि हजारौँ वर्षसम्म चाहिँ संरक्षण गर्दै जाने प्रक्रियामा जानुपर्छ भनिरहँदाखेरि यो जुन मलको कुरा छ नि, यो मलको समस्यालाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ र मल बिना हामीले खेती गर्नै नसक्ने अवस्थामा पुगिसकेको अवस्था हो अहिले? हुँदै यो होइन रासायनिक कृष्ण सर, मल। म 2 दशक होइन, मैले 2 दशकको रासायनिक मल नछोएको। म उम्, हिन्दू कल्चर मान्ने मान्छे भएको हुनाले म तामातुच्छी टाउकोमा राखेर म रासायनिक मल छुन्न भनेर कमिटमेन्ट गरेको मान्छे। उम्, र मेरा खेतमा पनि सर अहिले कुनै पनि बेला आउनुभयो भने धान देख्न सक्नुहुन्छ, मकै देख्न सक्नुहुन्छ, अन्य तरकारीहरू देख्न सक्नुहुन्छ, उम्, फल्छ। तर के भने पशुपालनमा आधारित चाहिँ नि खेतीपाती हुनु पर्यो। किनेरै हाल्ने मान्छेले चाहिँ नि अब प्राङ्गारिक अलिकति महँगो हुन सक्छ, त्यो अलग ठाउँमा रह्यो। उम्, पशुपालनमा आधारित खेतीपातीलाई प्रवर्धन गर्नु पर्यो सरकारले। उम्, यो चाहिँ प्राङ्गारिक मलबाट उत्पादन हुँदै हुँदैन भन्ने कुरो बडो गलत कुरा हो। यो चाहिँ के भने हामी जस्ता भुक्तभोगीहरूसँग सरकारलाई थाहा छ त्यो कुरालाई नजिकबाट हेर्छ, तर उसले पढेको शिक्षा का कारणले गर्दा ऊ चाहिँ त्यो कुरा मान्न तयार छैन। त्यसैले अहिले जो सरकार चाहिँ बाहिरबाट 11 अरब, अब आगामी आर्थिक वर्षका लागि 12 अरब रुपियाँ चाहिँ रासायनिक मलको लागि विनियोजन गरेको सन्दर्भ उम्, छ र रासायनिक मल खोल्नका लागि पनि क्याबिनेटमा डिसिजन भइसकेको जो सन्दर्भ छ, यो दुईटै प्रत्युत्पादक विषयहरू हुन्। यसरी हामी गएर हामी कहीँ पनि पुग्न सक्दैनौँ। जुन देशमा 65-70% भन्दा बढी माटो अम्लीय भइसकेको सन्दर्भहरू छ र उम्, त्यो देशमा फेरि पनि रासायनिक मल, त्यसमध्ये पनि बिरुवालाई चाहिने खाद्य तत्त्व भनेको 16 वटा पोषणका तत्त्वहरू हुन्छन् र त्यसमध्ये एउटा युरिया को कारखाना खोल्ने कुराले यो चाहिँ यो उत्पादन र उत्पादकत्व वृद्धि गर्दैन। त्यसले उल्टो माटोलाई जुन खालको एउटा सूक्ष्म जीवाणुहरू हुन्छ त्यसलाई चाहिँ बिस्तार बिस्तार मरुभूमिकरणतर्फ नै लिएर जान्छ। उम्, हामीले वास्तवमै मैले स्थानीयतामा आधारित खेतीपाती नै जोड दिनु परेको र दिगो खेतीपाती नै जोड दिनुपर्छ भन्नुको कारण यसमा एक खालको दिगोपनको आभास हुन्छ। हामी सबै कुरा बहकिएर हामीले चाहिँ सबै आयातित विचारहरूलाई, आयातित चिजहरूलाई मात्रै प्रवर्धन गर्नुपर्छ भन्ने होइन। रसायन आफैमा राम्रो चिज होइन, हामीले सबैलाई थाहा छ। त्यसैले रसायनको भरमा हामी खेतीपाती गर्छु भन्नु त्यो अन्तर्घाती चाहिँ एक खालको निर्णय हुन सक्छ। सरकारले तथापि त्यो भनेपछि यो युरिया, डिएपी, पोटास बिना पनि हामी खेती गर्न सक्छौँ, त्यसमा भर पर्नु होइन, पर्दैन। फलिरहेको छ तर त्यसको बेग्लै गुणस्तर छ। त्यसबाट हुने बेनिफिटहरूको कुरा गर्नुहुन्छ भने अहिले हरेक नागरिकहरूको कुरा गर्नुहुन्छ भने हरेक नागरिकहरू रोगी छन् अहिले। तपाईँ एकदम नसर्ने चाहिने खालको असाध्य रोगबाट ग्रसित छन्। हो। विषादीको आयातको ग्राफ हेर्नुहुन्छ हामी कहाँ, त्यो विषादीको चाहिँ नि प्रयोग हुने ठाउँहरूको अवस्थाहरू, माटोको गुणस्तरहरू हेर्नुहुन्छ। रसायन अत्याधिक रूपमा प्रयोग हुने, रसायन प्रयोग हुने माटोहरूलाई तपाईँले अहिले गएर चाहिँ परीक्षण गर्नुहुन्छ भने त्यो माटो मरिसकेको छ। त्यो माटो फेरि त्यहाँबाट बोकेर अन्त लगेर फेरि अर्को नयाँ माटो ल्याएर रिप्लेस गर्नुपर्ने अवस्थामा पुर्याइसकेको सन्दर्भहरू छ। पर्यावरण बिग्रिसकेको छ, हाम्रो जनस्वास्थ्य बिग्रिसकेको छ। यो चाहिँ नि तपाईँको रसायन सँगसँगै आउने हाइब्रिडको को बिउ सँगसँगै आउने हाइब्रिड सँगसँगै आउने चाहिँ त्यसपछि तपाईँको बिख सँगसँगै आउने पर्यावरणीय जुन खालको विचलनको कुराहरू छ, यो अहिले हामी तपाईँ यो एक दिनपछि अर्को दिन हरेक नयाँ नयाँ रोगहरूको शिकार भइराख्नु परेको छ। मान्छे बाहिरबाट हेर्दा एकदम सकुशल देखिन्छ, तर भित्र ऊ आफैमा चाहिँ नि एकदमै असाध्य रोगहरूले, नसर्ने रोगहरूले ग्रसित भइरहेको सन्दर्भहरू छ। हामीले खाने चिज खाएको 2-4 घण्टापछि हाम्रो रगतमा पुग्ने चिज हामी शुद्ध खान सकेनौँ भने हामीले अन्य त्यो ठुलो खेती एक खालको धेरै फलाएर ठुलो फलाएर मात्रै हामीले चाहिँ नि न्याय गर्छौँ र आम जनताप्रति जनतै रोगी रह्यो भने कसरी त्यो ठुलो धेरै धेरै फलको मैले कुरा उत्पादन। कुरा यहाँको काटेँ। जस्तो यहाँले भन्नुभए अनुसार यदि हामीले चाहिँ गाईबस्तुको मलमूत्र प्राङ्गारिक मलबाट खेती गर्ने हो भने चाहिँ हामीले जुन मासमा उत्पादन गर्नुपर्छ अथवा जसरी एउटा कृषिलाई चाहिँ औद्योगिकरणको रूपमा विस्तार गर्नुपर्छ, रूपान्तरित गर्नुपर्छ, त्यो चाहिँ सम्भव हुन्छ कि हुँदैन, नहुन सक्ला नि त फेरि। अब यसो हो, यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने मैले अन्य ठाउँमा पनि भन्ने गरेको छु। हामीसँग अहिले विकल्पका रूपमा अहिले हामीसँग 54 लाख घरधुरी हो यो देशमा, उम्, जसमध्ये 38 लाख घरधुरीले अहिले पनि पशुपालन गर्छ उम्, होइन। 68 को तथ्याङ्कले त्यो भन्छ। ती उम्, घरहरूमा हरेकका घरमा मल कारखाना छन् सर। त्यो कुरालाई चाहिँ हामीले नजरअन्दाज गर्नु हुँदैन। हामीसँग भएको चिज चाहिँ त्यो एकदम काम नलाग्ने, त्यो चाहिँ र अन्य देशहरूबाट ल्याएको र अन्य चाहिने रासायनिक चाहिने
चिजहरू चाहिँ एकदम सुन त्यो राम्रो चिज भन्ने कुरा त्यो विचार नै एक खालको चाहिँ प्रदूषित छ एउटा कुरा। हामीसँग भएको गोठलाई हामीले व्यवस्थापन गर्न सक्छौँ। एउटा अर्को कुरा हामीसँग अहिले पनि 40-44% वन जङ्गलहरू छन्। त्यहाँका ती स्रोतहरूलाई त्यहाँ वनमा भएका ती ती जुन खालको बायोमासहरू छ त्यसलाई चाहिँ सरकारी स्तरबाट ठुलो ठुलो डम्प गरेर त्यसलाई चाहिँ कम्पोस्ट मल कारखानाहरू चाहिँ नि हरेक जङ्गलका नजिक नजिक लगेर त्यसलाई चाहिँ नि सुरुवात गर्ने हो भने त्यसले ठुलो मात्रामा हामीले निर्यात समेत गर्न सक्ने मलहरू चाहिँ हामीले हाम्रा जमिनहरूबाट हाम्रा जङ्गलहरूबाट हामी निकाल्न सक्छौँ। त्यो सोर्स त्यत्तिकै तपाईँको डढेलो लागेर सकिरहेको सन्दर्भहरू छ। तपाईँ नगरपालिकाको कुरा गर्नुहुन्छ भने हरेक नगरपालिकाहरूलाई चाहिँ अहिले फोहोरको चाहिँ नि व्यवस्थापन गर्नलाई चाहिँ टाउको दुखाइको विषय बनेको देखिन्छ होइन। हरेक नगरपालिकाहरूबाट चाहिँ त्यो अब कुहिने र मल बन्न सक्ने खालका चाहिँ प्राङ्गारिक मल बन्न सक्ने खालका वस्तुहरूको कलेक्सन गरेर त्यहाँ चाहिँ राम्रोसँग व्यवस्थापन गर्ने भने त्यसले हाम्रो देशमा भएको चाहिँ नि खेतीलाई मजाले चाहिँ मल पुग्ने कुरामा दुई मात्रै हुन सक्छ। हामीसँग अन्य विकल्पहरू छन्। हामी आफूसँग भएको चिजलाई हेर्दै हेरेनौँ क्या। त्यसलाई चाहिँ हामी खालि यति धेरै सम्भावना रहेछ, त्यसो हो भने सरकार किन युरिया मल कारखाना खोल्नको लागि यतिको पैसा चाहिँ झगडा गरिराखेका छ? बडो दुर्भाग्यपूर्ण कुरा हो। हामीले नागरिक विशेष गरी किसान सङ्गठनहरूको तर्फबाट हामीले चाहिँ सम्मानित अदालत समक्ष पनि हामीले यो कुरा गलत हो भनेर पनि आग्रह गरिरहेका छौँ। तर चाहिँ के भने यो विषय गलत हो। यो बाटोबाट झट्ट सुन्दाखेरि चाहिँ यो सधैँभरि आयात गर्नुभन्दा रासायनिक मल कारखाना खोल्नु राम्रै हो जस्तो लाग्छ। तर त्यसलाई कालान्तरमा गएर हेर्ने हो भने त्यसले हाम्रो चाहिँ बिस्तार नजानिदो तरिकाले त्यो चाहिँ हाम्रो कृषिलाई सिद्ध्याउने एउटा फ्याक्ट्रीको रूपमा त्यो मल कारखाना बन्नेछ, जसको चाहिँ हामीलाई आवाज चाहिँ धेरै पछि गएर हुन्छ। त्यो त्यतिखेर धेरै ढिलो भइसकेको हुन्छ। त्यसरी रासायनिक मल कारखाना समाधान होइन। हामीसँगै भएका प्राकृतिक स्रोतहरूलाई व्यवस्थापन गर्ने कुरा चाहिँ त्यो दीर्घकालीन चाहिँ नि एउटा बाटो हो। किनकि हामीलाई हजारौँ वर्षदेखि 5000 वर्षको नेपाली कृषिको इतिहास छ र अर्को हजारौँ वर्षका लागि हामीले जमिन छोडिदिएर जानुपर्छ। हामी अहिले भएका सबै पाहुनाको रूपमा पृथ्वीमा छौँ र हामी छँदैमा हामीले सबै यो बिगार्ने र यो प्रकृति पर्यावरणदेखि लिएर सबै कुरालाई ध्वस्त बनाएर माटोदेखि लिएर हामीसँग भएको एउटा कृषि संस्कृतिलाई समेत हामीले चाहिँ ध्वस्त बनाएर जाने कुराले यसको अपराध चाहिँ नि त्यो पछिल्लो पुस्ताले भोग्नुपर्ने हुन्छ। हामीले गरेको अपराधको चाहिँ परिणाम उनीहरूले भोग्नुपर्ने हुन्छ। त्यसैले कृषि भनेको आफैमा प्रकृति चिज हो। त्यसलाई प्राकृतिक तरिकाबाटै फकाइ फुलाइ गरेर अब चाहिँ उब्जाउन सक्यो भनेदेखि त त्यसले हामीलाई दिइरहेकै छ। अब त्यसलाई किन हामीले चाहिँ डबल गर्ने र तेबर गर्ने नाममा त्यसलाई चाहिँ अनावश्यक लोडहरू थप्नु पर्यो र रसायनको सहारा लिएर त्यसलाई प्राकृतिक बाटोबाटै बग्न दियो भने त त्यो फल्छ नि स्वाभाविक रूपमा। उसले जति दिन सक्छ त्यति फल्छ। त्यस्तो फल्दै नफल्ने, कामै नलाग्ने, एकदम भोकै बस्नुपर्ने अवस्था त होइन नि। अन्य विकल्पहरू छन् नि त। हामी रसायनमा आधारित जो खेतीपातीमा बढी जोड दिइरहेका छौँ त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। नेपालको सन्दर्भमा हामी नेपाल जस्तो एउटा भन्नुहोस् न 68% भन्दा बढी पहाडी भूभागहरू भएको ठाउँहरू छ र आफैमा कृषि संस्कृतिले एकदम चाहिँ गाँजिएको एउटा चाहिँ देश। यो देशमा चाहिँ आयातित विचारहरू, आयातित यस्ता रसायनमा आधारित खेतीपाती प्रणालीहरू यसले चाहिँ हाम्रो फलो गर्दैन। यो समय सधैँ हाम्रा नीति निर्माताहरूले चाहिँ बुझ्नु जरुरी छ। अब अन्तिममा पनि छौँ हामी, जस्तो यहाँ अब कृषिका कुराहरू लिएर, कृषकका समस्याहरू दुखेसहरू लिएर सरकारवालाहरूसँग पनि यहाँले बरोबर संवाद गर्दै आउनु भएको छ। सरकारले कृषिलाई हेर्ने नजर र उसले बोलेका बोली र गर्ने व्यवहारमा के फरक देखिन्छ? अनि यसपालिको बजेटमा जसरी कृषिमा छुट्याइएको छ, यो बजेटले कस्तो किसिमको सन्देश दिएको छ कृषि क्षेत्रलाई? होइन, अब यस्तो छ, सरकार भनेको अब अहिले त 753वटा सरकारहरू हुने भयो। एउटा मात्रै सरकारलाई हेर्दा पनि भएन। सङ्घीय सरकारको तहबाट हेर्दाखेरि चाहिँ बजेटको मात्रा बढेको 4 अरब जति बढेर अहिले 45 अरब जति भएको देखिन्छ अङ्कका हिसाबले। तर वास्तवमै किसान कहाँ पुग्ने बाटाहरू त्यो चाहिँ फेरि पनि विगतका जस्तै छन् र त्यो रियल किसानका फेरि पनि पुग्नेवाला छैन। एउटा कुरा। र प्राथमिकताको चाहिँ नि हिसाबले हेर्दाखेरि सङ्घीय सरकारको अब गेम चेन्जर परियोजना चाहिँ नि भनेर तपाईँको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायतका परियोजनालाई चाहिँ तपाईँको ठुलो एमाउन्टहरू छुट्याएको देखिन्छ। तर त्यसको परिणाम फेरि पनि सकारात्मक रूपमा हामीले देख्न सकिरहेका छैनौँ। र अहिले प्रदेश तहहरूका प्राथमिकतामा पनि कृषिहरू थोर बहुत परेको देखिन्छ र स्थानीय तहका पनि केही स्थानीय तहहरूले राम्रै खालका कार्यक्रमहरू ल्याएको देखिन्छ पछिल्लो चरणमा। र लगानीका हिसाबले राम्रै लगानी छ। तपाईँको 20 स्थानीय तहमा लगभग 20 अरबको एभरेजमा लगानी के भन्छ बजेट विनियोजन भएको देखिन्छ भने प्रादेशिक तहमा पनि लगभग 20-22 अरबको बजेटको चाहिँ विनियोजन भएको सन्दर्भहरू देखिन्छ। र बजेटका हिसाबले हेर्दा 60-70 अरबको बजेट भनेको त्यो धेरै ठुलो बजेट हो। तर त्यसको प्रतिफल किन आउन सकिरहेको छैन भन्ने बारेमा चाहिँ हामीले लिएको कृषिको जुन खालको बाटो छ त्यो बाटो गलत छ। त्यसैले हामी फर्केर फेरि हामी पुरानै बाटोमा, हाम्रै आफ्नै बाटोमा
चिने जानेको बाटोमा र एकदम गन्तव्यमा पुग्न सक्ने बाटोमा आउनलाई चाहिँ अब ढिला गर्नु हुँदैन र उम्, हामी यो क्रमबाट हेर्दाखेरि चाहिँ बजेटका र प्राथमिकताका हिसाबले हेर्दाखेरि चाहिँ अहिले स्थानीय तह र प्रादेशिक तह समेत गरेर हेर्दाखेरि चाहिँ बजेट त्यस्तो धेरै एकदमै नेग्लेक्ट गरेको जस्तो त देखिँदैन। तर त्यसले परिणाम त रियल किसानका फेरि पनि पुग्ने बाटाहरू छैनन् र त्यो फेरि पनि आज त्यो एक खालको टाटाबाटाहरूकै चाहिँ नै वरिपरि नै रहने र उम्। अथवा अन्तिममा चाहिँ काम गर्न नसकेर फ्रिज गराएर पठाउने जुन खालको पुरानो रोग छ त्यतैतिर नै केन्द्रित भयो भने फेरि यो भनेपछि बजेट अङ्क अहिले हामीले बजेटको सदुपयोग गर्ने हो भने नीति नियमलाई हामीले पुनरावलोकन गर्नु पर्यो र लक्षित वर्गमा पुग्नको लागि साँच्चीकै गम्भीर तरिकाले त्यो संयन्त्र निर्माण गर्नु पर्यो, होइन भने अङ्कमा ठुलो बजेटले मात्रै काम दिएन। कुनै हालतमा दिँदैन कुनै हालत, किनभने हरेक वर्ष तपाईँको 40-50-60% भन्दा बढी खर्चै गर्न सक्दैन मन्त्रालयले। उम्, र अहिले पनि बजेट कम भयो भने त तपाईँ हामीले एडभोकेसी गर्दै गर्दा अर्थ मन्त्रालयका चाहिँ सरकारवालाहरू तपाईँको बजेट दिएकै पैसा खर्च हुन सक्दैन भन्नेबाट आइरहेको सन्दर्भहरू छ। अहिले सरकारको बजेट खर्च नहुनुमा चाहिँ सङ्घीय सरकारलाई सोध्यो भने हाम्रा संरचनाहरू तल्लो तहमा छैनन्, अहिले कम छन्। त्यसैले हामीले चाहिँ धेरै जस्तो कार्यक्रमहरू चाहिँ प्रदेश र स्थानीय तहहरूलाई बढी पठाएका छौँ। हामीसँग जनशक्ति भएन, तल्लो तहमा चाहिँ नि एक उम्, खालको अब हिजोका सेवा केन्द्रहरू जस्ता संरचनाहरू नभएका कारणले गर्दा हामीले गाह्रो पऱ्यो भन्ने खालको कुरा उहाँहरूबाट सुन्न आउँछ। र अब अर्थबाट बजेट चाहिँ नि किन तपाईँहरूले कम गर्नुभयो भने पनि तपाईँहरूले दिएकै बजेट कम खर्चै पुरा खर्च गर्न सक्नुहुन्न भन्ने खालको जवाब आउँछ। अनि उम्, भनेको उहाँहरूको त्यो दशामेशीमा रियल किसान हामी चाहिँ यहाँ के भन्छ उही खालि अर्थमन्त्रीज्यूले चाहिँ भाषण गरेको सुन्ने मात्रै हुन्छ हामीले रेडियोमा उम्। र टेलिभिजनमा। त्यसको जुन अनुभूत चाहिँ गर्न बजेट छ हाम्रो सकिएन, हातमा कहिले पनि अनुभूत आइपुग्दैन। गर्न सकेन किसानले। कहिले पनि त्यही भएर यो दुर्भाग्यपूर्ण अवस्थाहरू, यो आयातको ग्राफहरू बढिराख्ने र यो जुन खालको नेपालको कृषि चाहिँ धर्मराएको जो खालको अवस्था छ त्यो वास्तविक किसानका योजनाहरू कसरी बनाउने भनेर न सरकार कहिले गयो, उम्, न सरकारले चाहिँ त्यो के भन्छ सरकारले दिएका अनुदानहरू स्रोतहरूको चाहिँ नि रियल किसानका नपुग्यो। यही दुईटा यो बीचको जुन खालको मध्यमार्गी बाटो नपहिल्याएसम्म यो खालको अवस्था हामी विगत 60 वर्षदेखि झेल्न आएका छौँ। अब अझै कति वर्ष या कति दशक झेल्न पर्ने थाहा छैन। हस्, समय र संवादका लागि हामीसँग जोडिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, अवसरका लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार। हजुर, सरोकार संवादमा आज हामीले विशेष गरी असार 15 जुन धान दिवस थियो, धान दिवसको सेरोफेरोमा रहेर समग्र कृषि क्षेत्रभित्रका समस्या अनि समस्या समाधानका लागि सरोकारवालाहरूले गर्नुपर्ने काम लगायतका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुन्थ्यो राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका संस्थापक अध्यक्ष उद्धव अधिकारी। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।